हवस् हुन्छ। तपाईहरु सबैजनालाई फेरि पनि प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। धन्यवाद तपाईहरुले दिनुभएको स्वागतको लागि। प्रभुलाई महिमा भएको होस्। र आज फेरि पनि यसरी तपाईहरुको बीचमा युथ अराइजमा प्रभुले आउने मौका दिनुभयो। प्रभुलाई नै महिमा भएको होस् र धन्यवाद तपाईहरुले गर्नुभएको स्वागतको लागि। अनि प्रभुको नाउँलाई हामीले उचालेका छौं, प्रभुको नाउँलाई हामी प्रशंसा गरेका छौं र आज हामी परमेश्वरको वचनबाट केही कुराहरूलाई सिक्न गइरहेका छौं। आउनुहोस् हामी यति बेला प्रार्थना गर्नेछौं अनि परमेश्वरको वचनभित्र हामी पसिजानेछौं। प्रभु हामी तपाईको अगाडि आउँछौं अनि हामी तपाईलाई धन्यवाद दिन्छौं। तपाई भलो परमेश्वर हुनुहुन्छ अनि तपाईको भलाइ र करुणा चाहिँ सदा सर्वदा रहिरहँदछ। प्रभु आजको यस समय प्रभु हामी जसै तपाईको वचनबाट हेर्छौं, प्रभु हामी संसारको जुन जुन ठाउँहरुमा पनि छौं, प्रभु हामी तपाईको नाउँलाई उचाल्दै प्रभु तपाईको वचनबाट सिक्दै हाम्रो हृदयलाई हामी तयार बनाउँछौं। प्रभु यसरी नै प्रभु हामी दिन प्रतिदिन तपाईको बाटोलाई हामी हेरिरहेका छौं। जसरी तपाईको वचनमा लेखिएको छ, पालेले बिहानको बाटोलाई हेरेको जस्तै मेरो हृदयले प्रभु तपाईलाई हेर्छ भनिकन, हो प्रभु हाम्रो हृदयले तपाईलाई हेरिरहेको छ। अनि प्रभु हामी त्यो दिनलाई पर्खिरहेको छौं जहाँ चाहिँ साँच्चै नै प्रभु हामी तपाईसँग एक हुन पाउँछौं। अनि प्रभु हाम्रो कामलाई तपाईले हामीलाई दिनुभएको यो समयलाई, तपाईले हामीलाई दिनुभएको तोडाहरूलाई प्रभु हामीले सही प्रकारले सदुपयोग गर्नलाई प्रिय पवित्र आत्मा तपाईले हामीलाई सिकाइराख्नु भएको छ। यो दिनहरुमा स्पिरिट अफ रेभलेसन प्रभु तपाईले त्यो कुरालाई झन प्रशस्त मात्रामा तपाईले खोलिदिनु भएको छ तपाईको भण्डारबाट प्रभु। अनि प्रभु हामी जान्दछौं कि प्रभु यो सहकालको समय छ भने प्रभु यस्तो समय पनि आउँदैछ जब यो सहकाल बन्द हुन्छ। अनि प्रभु मानिसहरू एउटा डाँडादेखि अर्को डाँडामा तपाईको वचनको खोजीमा हिँड्नेछ भनिकन तपाईको वचनमा लेखिएको छ। प्रभु आज म प्रार्थना गर्दछु प्रभु यो सहकालको समयमा जब हामीसँग प्रभु तपाईको वचन होसेको किताब 6 अध्यायले भन्छ, जब परमेश्वरलाई तिमीले भेटाउन सक्छ तिमीले खोज भनिकन, आज प्रभु हामी त्यही खोजको साथमा प्रभु त्यही चाहनाको साथमा तपाईको वचनलाई माया गर्न सकौं, प्रेम गर्न सकौं, विश्वास गर्न सकौं अनि त्यो वचनलाई प्रभु हामी जिउन सकौं। प्रभु मानिसले आफैलाई सुधार्न सक्ने क्षमता त हामी आफैमा छैन, तर प्रभु तपाईले हामीलाई सुधार्न सक्नुहुन्छ। प्रभु तपाईको नापमा, तपाईको परिमाणमा प्रभु येशू ख्रीष्टको कदमा प्रभु हामीलाई उचाल्न सक्नुहुने प्रभु तपाई हुनुहुन्छ। प्रिय पवित्र आत्मा यसघडी प्रभु मेरो जीवन, सुन्नेहरुको जीवन सबैजनालाई म तपाईको रगत लाउँदछु। आज तपाईको वचन हामी सुन्दै गर्दाखेरि हाम्रो जीवन प्रभु तपाईमा उचालिएको होस्। प्रभु तपाईमा साँच्चै नै प्रभु तपाईको कदमा उठ्नलाई हामीलाई मद्दत गर्नुहोस्। धन्यवाद। यो समयलाई प्रभु तपाईको हातमा राख्छु। हामी टेक्निकल प्रभु एड्सको साथहरुमा हामीले प्रभु यो कामलाई गरिरहेका छौं। प्रभु यो सबै कुरालाई म नासरतको येशू मसीहको नाउँ अनि रगतमा सही प्रकारले काम गर्ने यसलाई म कमान्ड गर्दछु। अनि प्रभु म प्रार्थना गर्छु आज जतिजनाले प्रभु वचन सुन्नु हुँदैछ, वचन सुन्दा सुन्दा नै प्रभु हरेकको जीवनमा चंगाई अनि छुटकारा आएको होस् र तपाईलाई महिमा भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। हुन्छ, हामी परमेश्वरको वचनबाट हेर्न गइरहेका छौं र तपाईहरु जतिजना पनि आदरणीय गुरुजन गुरुआमाहरु तपाईहरु जतिजना पनि हुनुहुन्छ, तपाईहरुलाई म एकदमै प्रभुको नाउँमा सम्मान गर्न चाहन्छु। तपाई भित्र भएको अभिषेक जो चाहिँ येशू ख्रीष्ट स्वयं हुनुहुन्छ, म त्यसलाई अनर गर्छु। अनि तपाईले दिनुभएको यो मौकालाई म डर अनि कम्पको साथमा परमेश्वरको उपस्थितिमा बसिकन परमेश्वरको वचनलाई तपाईहरुसँग आज शेयर गर्न चाहन्छु। मैले प्रचार गर्ने खण्ड दोस्रो पत्रुस 2 अध्यायको हामी 5 देखि लिएर 11 पदसम्म हामी हेर्छौं। तपाईहरु सबैजनाले मसँग यो खण्डहरुलाई खोलिदिनुहोस् भनिकन म तपाईहरुसँग बिन्ती गर्छु। कृपया तपाईले यो जति पनि रेफरेन्सेसहरु कोट गर्छ तपाईले खोलिदिनुहोस्, हेरिदिनुहोस्, किनभने हामीले खोलेर हेरेका छौं भने हामीले बुझ्छौं पनि अनि हामीले हाम्रो जीवनमा लागू पनि गर्न सक्छौं। दोस्रो पत्रुस 2 अध्यायको 5 देखि म पढ्दैछु। र प्राचीन संसारलाई बाँकी राख्नु भएका तर अभक्तहरूको संसारमा जल प्रलय गराउनु हुँदा धर्मका प्रचारक नुह र अरु 7 जनालाई जोग्याउनु भयो।
सदोम र गमोराका सहरहरूलाई भस्म गर्नुहुँदा अभक्तहरूलाई उदाहरण बनाएर विनाशको दण्ड दिनुभयो र दुष्टहरूका कामुक जीवनबाट अति दुखित भएका धार्मिक लुतलाई बचाउनु भयो। किनभने ती धार्मिक मानिस तिनीहरूसँग रहँदा र तिनीहरूका अधर्मका काम देखेर सुनेर तिनका सच्चा मन दिनहुँ दुखित हुन्थ्यो। यसरी भक्तहरूलाई परीक्षाबाट बचाउन र अभक्तहरूलाई इन्साफको दिनसम्म सजायमा राख्न प्रभु जान्नुहुन्छ। तर विशेष गरी तिनीहरूलाई जो शरीर अनुसार अशुद्ध इच्छामा चल्नेहरू र प्रभुत्व तुच्छ ठान्नेहरू हो, तिनीहरू सुरो भएर आफ्नो खुसी गर्नेहरू, उच्च पद अधिकारीहरूको निन्दा गर्न डराउँदैन। तर स्वर्गदूतहरू जो शक्ति र सामर्थ्यमा अझ ठुला भए तापनि प्रभुको सामने तिनीहरूलाई निन्दा गरेर दोष दिँदैन। आज हामी यहाँ दुईजना व्यक्तिको विषयमा हामी हेर्दैछौँ अनि आज हामीले हेर्ने शीर्षक चाहिँ, वचनको शीर्षक चाहिँ के छ भन्दाखेरि द पावर अफ द गॉडलीनेस, भक्तिको शक्ति भन्ने कुरालाई हामी हेर्न गइरहेका छौँ। त यहाँभित्र हामीले नोह र लुतको विषयमा हामी भेटाउँछौँ। अनि वचनले भन्दछ नोह चाहिँ धार्मिकताको प्रचारक थियो। ही वाज द प्रिचर अफ द राइचियसनेस। यो कुरा साह्रै च्यालेन्जिङ लाग्छ मलाई। नोह धार्मिकताको प्रचारक थियो। एउटा प्रश्न मेरो लागि अनि आज हामी सबैको लागि, तपाईँ र म चाहिँ के कुराको प्रचारक हौँ? हामी धार्मिकताको प्रचारक हौँ या आफ्नै प्रचारक हौँ या के कुराको प्रचारक हौँ? हामीले यो कुरालाई हाम्रो जीवनमा वास्तवमा सोध्नु अनि त्यो अनुसार हाम्रो जीवनलाई ढाल्न आवश्यक छ। नोह चाहिँ धार्मिकताको प्रचारक थियो। बाइबलले के भन्छ भने उत्पत्तिको किताब 2 अध्यायको 6 पद तपाईँले मसँग खोल्नुहोस्। उत्पत्तिको किताब 2 अध्यायको 6 पद। त्यहाँ के भनेर लेखेको छ? त्यहाँ यसो भनेर लेखेको छ, ओके 4 देखि नै पढ्छु, तर मैले पढ्नु खोजेको चाहिँ 6 हो। सो म अघि तपाईँलाई भनिहालेँ, तपाईँहरू सबैजनाले आफ्नो बाइबल खोल्नुहोस्। यो भन्दै गर्दाखेरि चाहिँ तपाईँले खोल्नुभयो भने चाहिँ तपाईँलाई थाहा हुन्छ पक्का यो यहाँ लेखेको रहेछ भन्ने कुरालाई। जब आकाश र पृथ्वीको सृजना भयो, अर्थात् जुन दिन परमप्रभु परमेश्वरले पृथ्वी र आकाश बनाउनु भयो, तिनलाई बनाउनु भएको विवरण यही हो। अनि तबसम्म पृथ्वीमाथि मैदानमा कुनै बोट बिरुवा थिएन र मैदानको कुनै सागपात अझ उम्रेको थिएन, किनकि परमप्रभु परमेश्वरले पृथ्वीमाथि पानी बर्साउनु भएको थिएन अनि जमिन खनजोत गर्नलाई कुनै मानिस थिएन। तर पृथ्वीबाट कुहिरो उठ्यो र जमिनको सारा सतहलाई सिचिदियो। यहाँ हेर्नुहोस्, यहाँ वचनले भन्दैछ यो समयसम्म आकाशबाट एउटा पनि एक छिटा पानी पनि परेको थिएन। देयर वाज नो रेन एट अल। पानी पर्नु भन्ने कुरा चाहिँ के हो भन्ने कुरा मान्छेको लागि, पानी पर्छ भन्ने कुरा चाहिँ मान्छेको लागि एउटा फरेन आइडिया थियो के हो। त त्यसरी नै पृथ्वी चलिरहेको थियो। अनि के भयो भन्दाखेरि चाहिँ परमेश्वरको ओरिजिनल सिस्टममा चाहिँ पृथ्वीको सतहबाट कुहिरो उठ्थ्यो भनेर लेखेको छ। सो आकाशबाट पानी परेर पृथ्वीलाई भिजाउँदैन थियो, तर पृथ्वीको सतहबाट, सर्फेसबाट चाहिँ त्यहाँ चाहिँ के हुन्थ्यो, कुहिरो उठ्थ्यो अनि त्यो कुहिरोले चाहिँ जमिनलाई भिजाउने काम गर्थ्यो। त्यति बेलाको अर्डर अफ थिङ्स त्यस्तो प्रकारले त्यो कुराहरू चलिरहेको थियो। त्यति बेलाको संसार, त्यति बेलाको पृथ्वी, संसार नभनौँ पृथ्वी त्यसरी चलिरहेको थियो। त जे भए तापनि अब नोहको समयसम्म आइपुग्दाखेरि एउटा सिस्टम थियो। अनि बाइबल साइन्सलाई अध्ययन गर्ने व्यक्तिहरूले के भन्छन् भन्दाखेरि चाहिँ पृथ्वीको वरिपरि चाहिँ एउटा क्यानोपी थियो। क्यानोपी भनेको चाहिँ साइन्टिफिक टर्म हो, तर क्यानोपी भनेको चाहिँ एउटा च्यादर जस्तो हो, एउटा चदुवा जस्तो हो। त्यसले चाहिँ पृथ्वीलाई घेरेको थियो अनि पृथ्वीमा एउटा इक्वल टेम्परेचर थियो। जहाँ पनि
चाहे नर्थ पोल होस् चाहे साउथ पोल होस् है चाहे इक्वेटर होस् त्यो सबै सम्पूर्ण पृथ्वीभरि एकै किसिमको तापमान थियो। किन भन्दाखेरि चाहिँ किनभने पृथ्वीको बाहिर एउटा पानीको परत थियो, एउटा लेयर थियो, अनि त्यो लेयरमा आएर जब पनि घामको किरण ठोकिन्थ्यो त्यो ठोकेर मात्रै त्यहाँदेखि त्यो लेयरले चाहिँ के गर्थ्यो पृथ्वीको टेम्परेचरलाई मेन्टेन गर्थ्यो। मतलब हाम्रो एयर कन्डिसनर्सहरू जस्तै त्यस्तै प्रकारले त्यसले एउटा कन्डिसनिङ दिइरहेको पृथ्वीलाई। त त्यसरी त्यो समयको पृथ्वी त्यस्तो थियो। अनि पानी आकाशबाट पर्दैन थियो अनि कुहिरो उठेर भिजाउँथ्यो। तर के भयो जब मानिसको परीक्षा अनि पतन भयो, मान्छे गिर्यो, त्यहाँदेखि के भयो पाप बढ्दै गयो। तरै भए तापनि पृथ्वीको स्टेट चाहिँ इट वाज अल राइट, सबै ठिकै थियो पृथ्वीको स्टेट। यद्यपि पाप बढिरहेको थियो तर पृथ्वी त्यति साह्रो अब के भन्नु विनाशको अथवा बन्धनभित्र त्यो सम्पूर्ण रूपमा आइसकेको थिएन, विनाशको बन्धनभित्र पस्दै थियो। त जब नोहको समयमा आइपुग्यो, नोहको समयमा आउँदाखेरि चाहिँ परमेश्वरले नोहलाई एउटा यस्तो कुरा गर्न लाउनु भयो जुन चाहिँ कुरा चाहिँ त्यति बेलाको मानिसहरूको लागि चाहिँ सम्पूर्ण मूर्खता थियो। इट वाज अ फुलिश आइडिया, एउटा मूर्ख विचार थियो त्यो चाहिँ। अनि प्रभुले के गर्न लाउनु भयो भन्दाखेरि चाहिँ प्रभुले भन्नुभयो तैँले चाहिँ एउटा यस्तो जहाज बना जुन चाहिँ जहाजमा चाहिँ म यो पृथ्वीलाई नाश गर्न गइरहेको छु। अनि जुन चाहिँ जहाजभित्र जो पनि पस्छ त्यो पस्ने बित्तिकै त्यो मानिसले चाहिँ सुरक्षा पाउँछ। अनि यो गर्नको लागि नोहलाई 120 वर्ष लाग्यो। अनि 120 वर्षसम्म नोहले जब जहाज बनाउन थाल्यो, इट वाज अ ग्रेट मेसेज, त्यो एउटा ठुलो सन्देश थियो सम्पूर्ण पृथ्वीको लागि कि यो मान्छेले कुनै यस्तो कुरा बनाउँदैछ, एउटा यस्तो घर बनाउँदैछ, एउटा यस्तो बट्टा बनाउँदैछ, एउटा यस्तो डब्बा बनाउँदैछ, के भन्यो थाहा छैन, जे पनि भन्यो एउटा यस्तो चिज बनाउँदैछ यो मान्छेले। यो चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ यो मान्छेको भनाइअनुसार चाहिँ एक दिन आकाशबाट पानी पर्छ अरे, आकाशबाट पानी पर्छ अरे। अनि आकाशबाट पानी पर्दाखेरि चाहिँ यो चाहिँ त्यो पानी माथि माथि बगेर जान्छ अरे। सो त्यो कुरा चाहिँ नोहले बनाउँदैछ। अनि प्रभुले इन्टेन्सनली परमेश्वरले जानिकन त्यसको समय एउटा लामो एउटा टाइम स्प्यान दिनुभयो त्यो बनिनको लागि। अनि त्यो टाइम स्प्यान चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ पृथ्वीको लागि एउटा अनुग्रहको समय थियो, टाइम अफ ग्रेस थियो। अनि त्यो अनुग्रहको समयमा चाहिँ उसले त्यो जहाजलाई निर्माण गर्दै थियो, त्यो जहाज निर्माण हुँदै थियो, त्यो जहाज बनिँदै थियो। अनि त्यो जहाज बनिँदै गर्दाखेरि चाहिँ अब के भइरहेको थियो भन्दाखेरि चाहिँ मानिसहरूले आएर हेर्थे के बनाएको यो मान्छेले, यो बुढो मान्छेले के बनाउँदैछ। अनि उनीहरूले आएर सोध्थ्यो के बनाएको यो तपाईँले। अनि उसले भन्थ्यो, उसले त्यो आउने बित्तिकै उसले भन्थ्यो परमेश्वरले पृथ्वीमा ठुलो जलप्रलय ल्याउनु हुँदैछ, आकाशबाट पानी पर्छ, परमेश्वरले एकदमै गहिरोको मूलको त्यो सबै पानीको सबै मूलहरूलाई प्रभुले फुटाउनेवाला हुनुहुन्छ, आकाशको पानीको मूलहरूलाई प्रभुले फुटाउनेवाला हुनुहुन्छ। अनि पानी पर्छ भन्दाखेरि चाहिँ उनीहरू सबैको लागि त्यो के भयो एउटा मूर्खता जस्तै भयो। के भन्दैछ, वाट इज दिस म्यान टेलिङ, के भन्नु खोजेको यो मान्छेले, आकाशबाट पानी पर्छ अरे, के भन्नु खोजेको यो मान्छेले, आकाशबाट पानी पर्छ अरे। अनि यो जहाज चाहिँ पानी माथि माथि तर्छ, किनभने अहिलेसम्म त पृथ्वी मुनिबाट है पृथ्वीको मुनिबाट कुहिरो उठेर जमिनलाई भिजाइरहेको छ, के भनेको आकाशबाट पानी पर्छ, वाट इज दिस म्यान ट्राइङ टु टेल, के चाहिँ भन्दैछ। अनि त्यो चाहिँ 120 वर्षसम्म उसले प्रचार गरेछ। सोच्नुहोस् त, तपाईँ आफै कल्पना गर्नुहोस्, 120 दिन होइन, 120 घन्टा होइन, 120 मिनट पनि होइन। मतलब इट वाज, हामीलाई त आजको दिन 120 मिनट 2 घन्टा पर्खिनु पर्यो भने हामीलाई गाह्रो पर्छ, 120 दिन त अब हामी कल्पना पनि गर्न सक्दैन। मान्छे त अब 120 दिन भनेको आमा सच लङ टाइम, यति साह्रो लामो समय। तर इट वाज 120 इयर्स, 120 वर्षसम्म चाहिँ यो व्यक्तिले प्रचार गर्दैछ। हेर्नुहोस् है, 120 वर्षसम्म कसैले पनि पत्याएन। कस्तो हुन्छ तपाईँ र मलाई, तपाईँको कुरा नि 120 दिनसम्म कसैले पनि पत्याइदिएन भने कस्तो हुन्छ, 2 घन्टासम्म पत्याइदिएन भने कस्तो हुन्छ हामीलाई।
तर यो मान्छे चाहिँ 120 वर्षसम्म इट वाज कति 100 वर्षमा भन्ने चाहिँ अब 100 वर्षलाई हामीले 360 ले गुणा गर्दाखेरि कति हुन्छ, द्याट इज अराउन्ड 30,000 दिन अनि 60,000 दिन 70,000 यति बिघ्न दिनलाई उसले के गरिरहेको थियो, उसले मान्छेलाई प्रचार गर्दै थियो। उसले बुझेन। तर बाइबलले चाहिँ यहाँ पत्रुसले के भन्दैछ भन्दाखेरि चाहिँ नोह चाहिँ एउटा धार्मिकताको प्रचारक थियो। ही वाज द प्रिचर अफ द राइचियसनेस। ऊ धार्मिकताको प्रचारक थियो। अनि उसले त्यो समयदेखि प्रभुको कुरालाई विश्वास गर्यो। उसले त्यो समयदेखि प्रभुको कुरालाई विश्वास गरेर प्रचार गर्न थाल्यो। आज चर्च पनि धार्मिकताको प्रचारक हो, हामी पनि धार्मिकताको प्रचारक हो। तर प्रब्लम चाहिँ के छ, नोह र हामीसँग प्रब्लम चाहिँ के छ भन्दाखेरि चाहिँ हामी चाहिँ वी हेभ स्टप्ड बिलिभिङ। हामीले यो कुरालाई विश्वास गर्न छोडिसकेको छौँ कि अब प्रभु आउनुहुन्छ भन्ने कुरालाई हो मुखले भन्छौँ, हो हामी प्रचार पनि गर्छौँ। 1-2 दिन घटनाहरू देख्दाखेरि कोरोना आयो अब यो एन्ड टाइम हो भनेकन हामी भन्छौँ। तर जब त्यो कुराहरू फेरि मुनि हुन्छ नि, वी गो ब्याक टु आवर ओन वेज। हामी हाम्रो आफ्नै तरिकाहरूमा हामी फेरि पनि फर्किन थाल्छौँ। हाम्रो मुखले त भनिरहेको हुन्छ ओ प्रभु तपाईँ आउनुहोस्, हामी गीत गाइरहेको हुन्छ ओ प्रभु तपाईँ आउनुहोस्, ओ प्रभु तपाईँ आउनुहुँदैछ, म दुलही यहाँ तयारी भएर बसिरहेको छु भन्छ। तर हामी वास्तवमा हामी तयारी भएर बसेका हुँदैनौँ। नोह चाहिँ धार्मिकताको प्रचारक थियो। ऊ चाहिँ धार्मिकताको लागि चाहिँ उसले आफ्नो जीवनलाई समर्पण गरेको थियो। ही ह्याड डेडिकेटेड हिज लाइफ फर राइचियसनेस, फर गडलिनेस। उसले ईश्वर भक्त हुनको लागि, उसले परमेश्वरलाई खोज्नको लागि चाहिँ आफ्नो जीवनलाई नै समर्पण गरेको थियो। आज किन संसारले चर्चबाट शक्तिशाली कुरा सुन्न सक्दैन भन्दाखेरि चाहिँ किनभने त्यस्तो भक्तिको लागि आफ्नो जीवन समर्पण गर्ने मानिसहरू नै आज संसारमा छैन। त मेरो प्रार्थना यो छ कि आज हामी त्यो धार्मिकताको प्रचारक बन्न सकौँ। दाउदले यसरी भनेको छ, भजन सङ्ग्रह 40 अध्याय तपाईँहरूले मसँग हेर्नुहोस्। भजन सङ्ग्रह 40 अध्यायको 9 पदलाई म एकैछिन तपाईँसँग पढ्न चाहन्छु। यसो भनेर लेखेको छ, यो परमेश्वरको सहायताको निम्ति गरेको प्रार्थना हो। अनि उसले 40 को 9 पदमा यसरी भन्दैछ, म ठुलो सभामा धार्मिकताको सुसमाचार प्रचार गर्नेछु। ठुलो धार्मिकताको सुसमाचारलाई चाहिँ म प्रचार गर्नेछु। अनि उसले भन्दैछ मेरो ओठहरू म बन्द गर्ने छुइनँ। ठुलो सभामा भन्दैछ, ठुलो सभामा। ठुलो सभा भनेको चाहिँ नि एउटा प्लेटफर्म पायो जुममा या युट्युबमा भनेको होइन, त्यो भनेको चाहिँ नि सबैले देख्ने गरी भनेको। नोहको मेसेज चाहिँ नि इट वाज अ भेरी बिग मेसेज। उसले जिउँदै गरेको धार्मिकता चाहिँ एउटा ठुलो सन्देश थियो। तर त्यो धार्मिकतालाई चाहिँ अरू मानिसहरूले चाहिँ पागलपन सम्झिरहेको थियो। ओ यो मान्छे के भएको, यो मान्छे पगला भएको, यो मान्छेले चाहिँ के सोचिरहेको छ, आफ्नो जिन्दगीभरिको सबै कमाइ चाहिँ एउटा कुनै के बनाउँदैछ, के बनाएको अनि भन्छ परमेश्वरले भनेको अरे। सबैजनाले हाँस्नु थाल्यो, सबैजनाले गल्ली गल्लीमा उसको कथा ठट्टा गर्न थाल्यो। त्यति बेलाको समयको अब मानिसहरूको बिचमा चाहिँ ऊ एउटा ठट्टाको कारण हुन थाल्यो, निन्दाको कारण हुन थाल्यो। तर ऊ अलिकति पनि आत्तिएन। उसले अलिकति पनि यो सोचेन कि ओ मैले साँच्चै नै यो गर्दै गर्दाखेरि त मैले निन्दा पाउँदैछु, ओ मैले यो धर्मी जीवन जिउँदै गर्दाखेरि, मैले प्रभुको कुरालाई मान्दै गर्दाखेरि मैले निन्दा पाउँदैछु, ओ म संसार जस्तै हुनुपर्छ भनिकन ऊ फर्केन। अलिकति पनि ऊ आफ्नो प्रतिज्ञालाई लिकन धर्ममा आएन। अलिकति पनि परमेश्वरले भन्नुभएको कुरालाई उसले शङ्का गरेन। उसले प्रभुको कुरालाई सम्पूर्ण रूपमा विश्वास गर्न सक्यो। किन भन्दाखेरि चाहिँ किनभने यो व्यक्ति चाहिँ धार्मिकताको प्रचारक थियो। ही वाज द प्रिचर अफ राइचियसनेस। अनि दाउदले भन्दैछ म चाहिँ ठुलो सभामा उद्धारको सुसमाचारलाई प्रचार गर्छु। थुप्रो बाइबलमा नि उद्धारको सुसमाचार भनेर लेखेको छैन। यसो मैले हेर्दै थिएँ यो भर्सलाई, मैले अरू भर्जनहरूमा पनि हेर्दै थिएँ। यसो भनेर लेखेको छ ठुलो सभामा उद्धारको सुसमाचार भनेर लेखेको छैन रहेछ कतिवटा बाइबलमा है। जस्ट एउटा के भनेको छ, तपाईँको उद्धारको बारेमा बताउँछु। आई विल टक अफ योर गुडनेस, तपाईँले गर्नुभएको रिडेम्सनको बारेमा। तर नि यसको ओरिजिनल टेक्स्टमा चाहिँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ म चाहिँ ठुलो सभामा म धार्मिकताको उद्धारको सुसमाचार लेखेको रहेछ। धार्मिकताको सुसमाचार लेखेको छ ओरिजिनल टेक्स्टमा चाहिँ।
द गस्पल अफ द राइचियसनेस भनेको छ। बाइबलमा नि थुप्रो गस्पल्सहरू छ। बाइबलमा हामीले हेर्यो भने गस्पल्स 4वटा गस्पल विशेष गरिकन बताएको छ। मत्ती, मर्कुस, लुका, यूहन्ना भनेको होइन, 4वटा सुसमाचार भनेको छ। एउटा चाहिँ द गस्पल अफ साल्भेसन भनेको छ, नम्बर 1। नम्बर 2 भनेको छ द गस्पल अफ पिस भनेको छ, मिलापको सुसमाचार भनेको छ। तेस्रो गस्पल अफ क्राइस्ट भनेको छ, ख्रिस्टको सुसमाचार भनेको छ। अनि चौथो द गस्पल अफ द किङडम भनेको छ, राज्यको सुसमाचार भनेको छ। अनि यहाँ भजन सङ्ग्रह 40को 9 पदमा भन्दैछ धार्मिकताको सुसमाचार, द गस्पल अफ राइचियसनेस। संसारले नि आज सुन्न पर्ने एउटा गस्पल छ अझै पनि, अनि त्यो गस्पलको नाम चाहिँ द गस्पल अफ राइचियसनेस। उसले भन्दैछ म चाहिँ ठुलो सभामा हामी जब सत्यतालाई बोल्ने कुरा आउँछ, जब हामीले सत्य कुरा बताउनु पर्ने समय आउँछ, त्यति बेला धेरैजना मानिसहरू आफ्नो मुखलाई बन्द गरिकन बस्छ। ओ हामी भन्छौँ हामी युथहरू हो, हामी भन्छौँ ओ म प्रभुको सेवकहरू हो, ओ प्रभु म तपाईँको लागि जे पनि गर्छु। तर जब तपाईँले सत्यलाई बोल्न पर्ने हुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ? वाट आर यु डुइङ? किनभने त्यो सत्य चाहिँ इट कम्स विथ अ प्राइस, त्यो चाहिँ एउटा मूल्य चुकाउने कुरासँग आउँछ। जब नूहले प्रचार गर्दै थियो धार्मिकताको, उसले मूल्यलाई चुकाउँदै थियो। उसलाई मानिसहरूले पगला भनिरहेको थियो, उसलाई मानिसहरूले के भएको यो मूर्ख मान्छे भनेर भनिरहेको थियो। किन भन्दाखेरि चाहिँ त्यति बेलाको संसारसँग चाहिँ उसको कुरा मेल खाएको थिएन, वरिपरिको परिस्थितिसँग उसको कुरा मेल खाएको थिएन। ओ परिस्थिति अनुसार त अहिलेसम्म आकाशबाट पानी पनि परेको थिएन, तर के भइरहेको थियो? कुहिरोले जमिनलाई भिजाइरहेको थियो। त्यस्तोको बिचमा चाहिँ उसले भन्दैछ आकाशबाट पानी पर्छ अनि यो जहाजलाई चाहिँ एक दिन पानीले उठाउँछ। तिमीहरू पश्चाताप गर, तिमीहरूको पापबाट फर्क, तिमीले गर्दै गरेको यो कुरा पाप हो, तिमीले गर्दै गरेको यो समलैङ्गिकता पाप हो, तिमीले गर्दै गरेको यो कुरा नराम्रो हेर्दै गरेको कुरा पाप हो, तिमीले प्रभुको नामलाई लिकन तिमीले गलत प्रयोग गर्दैछौ, यो चाहिँ पाप हो उसले भन्दै थियो। र मान्छेहरूले भन्दै थियो यो मान्छे के भएको? उसँग सम्बन्धहरू तोडिनु थाल्यो। हामी के देख्छौँ नि जहाजमा नि नुह र उसको परिवार मात्रै आयो। नुहको आफ्नो मान्छेहरू पनि थियो, अरू मान्छेहरू पनि थियो। तर अरू मान्छेहरूले पनि के भइसकेको थियो? बिस्तारै बिस्तारै नुहदेखि टाढा हुन थालिसकेको थियो। किन भन्नुहोस् त? किनभने नुहले धार्मिकताको प्रचार गर्दै थियो। तपाईँ र मैले जब धार्मिकताको प्रचार गर्न थाल्छौँ, हामीले मूल्य चुकाउँछौँ। हामी मूल्य चुकाउँछौँ। एलियाले के भनेको छ? प्रभु तपाईँको सबै इजरायलीहरूले तपाईँको मन्दिरलाई, तपाईँको वेदीलाई भत्काइदियो, म मात्र एक्लै बाँकी रहेको छु भनेको छ। एकपल्ट हेर्नुहोस् ल, पहिलो राजा 19 अध्याय तपाईँले मसँग हेर्नुहोस्। त्यहाँ के भनेर लेखेको छ? उसले प्रभुसँग उसको गनगन सुनाएको छ, उसलाई मन दुखेको छ, उसलाई चित्त दुखेको छ। किन भन्नुहोस् त? किन सबैजनाले परमेश्वरलाई त्यागिहाल्यो, सबैजनाले त्यागेको छ। 19 अध्यायको 10 पदलाई हेर्नुहोस्। पहिलो राजा 19 अध्यायको 10 पद हेर्नुहोस्, प्लिज खोलेर हेर्नुहोस् यो वचनलाई। तपाईँले मसँग खोल्नुहोस्। यहाँ भन्दैछ, तिनले भने परमप्रभु सेनाहरूका परमेश्वरको निम्ति मेरो ठुलो जोसले गर्दा हो इजरायलका मानिसहरूले तपाईँको करार त्यागे, तपाईँका वेदीहरू भत्काइदिए र तपाईँको अगमवक्ताहरूलाई तरवारले मारे। उसले के भन्दैछ? मानिसहरूले तपाईँको कभनेन्टलाई त्याग्यो, उनले त्याग्यो, परमेश्वरको वेदीलाई पनि भत्काइदियो, अनि उनीहरूले अब मलाई पनि मार्न खोज्छ। एक्लै भयो। अघि ग्रेट माइटी मुभमेन्ट, माइटी मिराकल हुँदाखेरि, आश्चर्य काम हुँदै गर्दाखेरि, आकाशबाट आगो झर्दै गर्दाखेरि चाहिँ वाउ प्रभु सबैजना भन्नेहरू थुप्रो थियो। तर जब त्यो मिराकल सक्यो, झरी पनि आयो, मान्छेहरूको मतलब पनि सिद्ध भयो, त्यहाँदेखि चाहिँ के भयो? ऊ एक्लै भयो, उसलाई एक्लै बनाइदियो। मेरो प्रियहरू हो, जब हामी धार्मिकतासँग उभिन्छौँ नि ठुलो भिड हामीसँग हुँदैन, ठुलो भिड हामीसँग हुँदैन। प्रभुले भन्नुभयो लुकाको किताब 12 अध्यायको 32 पदमा भन्नुभयो, ए सानो बगाल नडरा भनेर प्रभुले भन्नुभयो। त्यो बगाल चाहिँ यति साह्रो सानो छ, त्यो कुरा बुझ्ने मान्छेहरू चाहिँ यति साह्रो थोरै छ, त्यो साँघुरो बाटोमा हिँड्ने मान्छेहरू यति साह्रो कम्ती छ। तर प्रभुले भन्नुहुन्छ ए सानो बगाल नडरा, किनभने पिताको चाहिँ शुभ इच्छा छ, उहाँले चाहिँ तिमीहरूलाई राज्य दिन चाहनुहुन्छ। ही वान्ट्स टु गिभ यु अ किङडम भनेर भन्नुभएको छ। प्रभुले भन्नुभयो लुकाको किताब 12 अध्यायको 32 पदमा यो कुरालाई भन्नुभएको छ, नडरा,
नडरा, किनभने परमेश्वरको चाहिँ शुभेच्छा छ। He wants to give you a kingdom. सो जब पनि हामी धार्मिकतालाई प्रचार गर्न थाल्छौँ, मेरो प्रियहरू हो, हामी याद राखौँ, हामी एक्लै बनिन्छौँ। तर आज के तपाईँ त्यो एक्लै बनिँदाखेरि पनि तपाईँ धार्मिकताको प्रचार गर्न तपाईँ तयारी हुनुहुन्छ? के युथहरू त्यति बेला अराइज हुन सक्छ? हामी थुप्रो कुराको लागि अराइज हुन्छौँ, हामी थुप्रो कुराको लागि हामी प्रज्वलित हुन चाहन्छौँ। तर आज म तपाईँहरूलाई चुनौती दिन चाहन्छु, आज म तपाईँलाई रिस उठाउन चाहन्छु, आज म तपाईँलाई झोक चलाउन चाहन्छु। अनि म भन्न चाहन्छु कि तपाईँ धार्मिकताको लागि उठ्ने व्यक्ति हुनुहुन्छ या धार्मिकताले तपाईँलाई च्यालेन्ज गर्न थालेपछि तपाईँ धार्मिकतालाई चुनौती दिने व्यक्ति हुनुहुन्छ? आज धार्मिकताको नि लागि उठ्ने मान्छेहरू, गडलिनेस हराइसकेको छ, इज लस्ट, संसारबाट हराइसकेको छ, छैन। देयर आर नो पिपल, छैन। प्रभुले खोजिराख्नु भएको छ। परमेश्वरको वचनले भन्छ मेरो दृष्टि चाहिँ सारा पृथ्वीको वरिपरि घुमिरहेको छ। कसलाई चाहिँ म विश्वासयोग्य भेटाउँछु र कसलाई चाहिँ म सहायता गरौँ भनिकन परमेश्वरको वचनले भन्दछ। पहिलो इतिहास 16 अध्यायको 9 अध्यायको 16 पदले भन्छ कि कसलाई चाहिँ म ब्लेस गरौँ, कसलाई चाहिँ म आशिष दिउँ भनिकन परमेश्वरको नजर घुमिरहेको छ पृथ्वीको वरिपरि। तर आज तपाईँ र म चाहिँ कस्तो व्यक्ति छौँ त? के हामी परमेश्वरको कुरालाई बुझ्न सक्छौँ? हामीले के परमेश्वरको कुरालाई हामीले लिनलाई तयारी छौँ त? के हामी धार्मिकताको प्रचारक हुनलाई रेडी छौँ त? तर धेरैपल्ट हामी के भन्छौँ? मुखले त भन्छ ओ प्रभु, म ठुलो सभामा म उद्धारको सुसमाचारलाई म प्रचार गर्छु, मेरो ओठहरूलाई म बन्द गर्दिनँ भनेर भन्छौँ। तर हामी के गरिरहेको हुन्छौँ? हामीले बन्द गरिरहेको हुन्छौँ, हामीले बन्द गरिरहेको हुन्छ। हामीले भनेको हुँदैनौँ, हामीले भनिरहेको हुँदैनौँ, हामीले के गर्छौँ? हाम्रो ओठहरूलाई हामी बन्द गर्छौँ। प्रभुले आज तपाईँ र मलाई आह्वान दिँदै हुनुहुन्छ, प्रभुले आज मलाई केही कुरा भन्दै हुनुहुन्छ, तपाईँ र मलाई प्रभुले आज केही कुरा भन्दै हुनुहुन्छ। हामीले यो कुरालाई बुझ्न आवश्यक छ। मेरो प्रियहरू, लेट्स अन्डरस्ट्यान्ड दिस। प्रभुको नजर घुमिरहेको छ पृथ्वी वरिपरि। प्रभुको नजर चाहिँ नि आज साँच्चै नै पृथ्वीको वरिपरि घुमिरहेको छ। परमेश्वरले आफ्नो विश्वासयोग्यता हामीलाई देखाउन चाहनुहुन्छ। प्रभुले भन्नुहुन्छ म चाहिँ मेरो विश्वासयोग्यता म तिमीलाई देखाउन चाहन्छु। आई वान्ट टु सो यु माई फेथफुलनेस। 16:9 हेर्नुहोस्। दोस्रो इतिहास, मैले पहिलो भनेछु अघि, दोस्रो इतिहास 16:9 यसरी लेखेको छ, जसको हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता गर्न र सान्त्वना दिन सारा पृथ्वीभरि नै परमेश्वरको दृष्टि रहिरहन्छ। परमेश्वरको दृष्टि छ। परमेश्वरले नै हामीलाई सहायता गर्न चाहनुहुन्छ त्यो मान्छेहरूलाई जोहरू भक्त छन्, जसहरूलाई चाहिँ परमेश्वरले सहायता गर्न चाहनुहुन्छ, उनीहरूको पक्षमा प्रभु उठ्न चाहनुहुन्छ। प्रभुले भन्दै हुनुहुन्छ आई वान्ट टु हेल्प यु, म चाहिँ तिम्रो पक्षमा उभिन्छु। नोहको लागि नि 120 वर्ष लाग्यो, हेर्नुहोस् है। अनि दाउदले भन्दैछ अघि भजन सङ्ग्रह 40:9 पदमा भन्दैछ म ठुलो सभामा धार्मिकताको सुसमाचारलाई प्रचार गर्छु। ओ धार्मिकताको सुसमाचार चाहिँ नि जिजस लभ्स यु, इट विल बी अल राइट, सबै कुरा ठिक भइहाल्छ है, नसुर्ताऊ, फिक्री नगर, परमेश्वरले तिमीलाई जस्तै गरे भने पनि माया गर्नुहुन्छ। त्यो धार्मिकताको सुसमाचार होइन मेरो प्रियहरू। धार्मिकताको सुसमाचार चाहिँ नि पापलाई पाप भन्नु हो। तिमीले पाप गर्दैछौ, यो चाहिँ पाप हो, यो रङ हो, तिम्रो मनलाई फर्काऊ। तपाईँले नि अहिले एउटा लेस्बियनलाई, एउटा गेलाई गएर नि तिमीले गर्दै गरेको चाहिँ यो पाप हो, यदि आज हामीले भन्यो भने नि के हुन्छ? हामीले निन्दा पाउँछौँ, हामीलाई कानुन लाग्छ। तर धार्मिकताको प्रचार चाहिँ त्यस्तै नै हुन्छ। धार्मिकताको प्रचार त्यस्तै हुन्छ। उसलाई कति कानुन लाग्यो होला। मैले अघि तपाईँलाई भन्दै थिएँ, नुह त एक्लै भइसकेको थियो। त्यो जहाजमा पस्ने बेलामा नि नुह र उसको छोरा बुहारीहरू, नुहको पत्नी, त्यति मात्रै थियो। 8 जना मान्छे मात्रै थियो। के उनीहरूको आफन्त थिएन? नुहको बुहारीहरू पनि थियो। के बुहारीको आमा बाउहरू थिएन? नुहको अरू दाजुभाइहरू थिएन? आफ्नो आफन्तहरू थिएन? तर उनीहरू कोही पनि त आएन त त्यो जहाजमा। हेर्नुहोस् त, भन्नुको मतलब त नुहलाई त कसैले पनि पत्याएन रहेछ। त्यो छोराछोरीहरूले पनि करैले गर्दाखेरि मात्रै। किनभने हामी थाहा पाउँछौँ
बादमा गएर हामको बेहोरालाई देख्दाखेरि उसले आफ्नो बाउको नग्नतालाई उगारेको छ। करैले गर्दाखेरि पसेको थियो। थुप्रो पल्ट नि आज तपाईँ छोराछोरीहरू हुनुहुन्छ होला, सुन्नुहोस्, तपाईँले यस कारणले सेवा गर्नुहुन्छ किनभने तपाईँको बाउले सेवा गर्दैछ। मैले अब सहायता गर्नै पर्यो, मैले आराधना लिड गरिदिनै पर्यो, मैले पनि सहायता गरिदिनै पर्यो, पछाडिबाट ठेली नै दिनु पर्यो। परमेश्वरले चाहिँ हेरिराख्नु भएको छ हाम्रो नि हाफ हार्टेड, हाम्रो आधी हृदयले गरेको कामहरूलाई प्रभुले हेरिराख्नु भएको छ। प्रभुलाई चाहिँ नि प्रभुले भन्नुभयो मलाई प्रेम गर्छौ भने चाहिँ तिमीले सारा हृदयले, आफ्नो सारा बलले, आफ्नो सारा शक्तिले प्रेम गर। युथ अराइज कति बेला हुन्छ, कति बेला युवाहरू उठ्छ भने नि जब युवाहरूले यो कुरालाई बुझ्न थाल्छ। यो कुरालाई नि नुवाले बुझ्यो, ऊ अराइज भयो, ऊ अरूहरू भन्दाखेरि ऊ माथि उठ्यो अनि उसले के गर्न थाल्यो, उसले धार्मिकताको प्रचार गर्न थाल्यो। तर धार्मिकताको प्रचार गर्दै गर्दाखेरि साह्रो पर्छ। तर दाउदले भन्दैछ म चाहिँ मेरो मुखलाई बन्द गर्दिनँ। मुखलाई बन्द गर्दैन, हामी चुपचाप पोलिटिकली करेक्ट हुन्छौँ। कुन कुरा कहाँ भन्नुपर्ने, कुन कुरा कहाँ नभन्नुपर्ने, कुन कुरा भन्दाखेरि को खुसी हुन्छ, कुन कुरा भन्दाखेरि को दुखी हुन्छ, अनि हामी त्यसरी एकदम आफैलाई त्यो व्यवहारमा बस्छौँ। तर तपाईँलाई थाहा छ मानिसहरू नरकुण्ड जान्दैछ। पिपल आर गोइङ टु हेल विदाउट क्राइस्ट। यीशु ख्रीष्टलाई नचिनिकन मानिसहरू नरकुण्ड जान्दैछ मेरो कपटीपनाले गर्दाखेरि। प्रभुले फरिसी शास्त्रीलाई भन्नुभयो तिमीहरू आफै पनि पसेनौ, अरूलाई पनि पस्न दिएनौ। जब नि परमेश्वरको धार्मिकतालाई बुझ्ने मान्छेहरू चुपचाप बस्न थाल्छ नि, धेरैजना मानिसहरू नरकुण्ड जान्छ। किन भन्नुहोस् त, हामीले धार्मिकतालाई बुझिरहेको छौँ, हामीले पापलाई बुझिरहेको छौँ, हामीले यो पाप हो भन्ने हाम्रोमा साहस नै छैन। किनभने देशको कानुनले दिँदैन। आमा बाउहरू चुपचाप बसिरहेको छ छोराछोरीको पापलाई देखेर। लिडर्सहरू चुपचाप बसिरहेको छ पापलाई देखिकन। यो पाप हो भनेर भन्ने आँट नै छैन। मैले तपाईँलाई भने आज म तपाईँलाई रिस उठाउन आएको, म तपाईँलाई खुसी पार्ने कुराहरू भन्न छोडिदिइसकेको छु आजकल यो दिनहरूमा। किनभने मान्छेलाई खुसी, म्यान प्लिजर भएपछि चाहिँ नि हामी परमेश्वरलाई चाहिँ दुखी बनाउँदो रहेछौँ। प्रेरितहरूले भन्यो, प्रेरितको किताब 5 अध्यायमा भनेको छ हामीले परमेश्वरको कुरा सुन्नु कि मानिसको कुरालाई सुन्नु। तपाईँ कसको कुरालाई सुन्नु हुने? ठुलो सभामा के आज हामी भन्न सक्छौँ? के हामी भन्न सक्छौँ पापलाई पाप हो भनिकन? आज तपाईँ सेवा गर्दै हुनुहुन्छ होला तर बेविचारमा हुनुहुन्छ नि, त्यो पाप हो, मेरो प्रियहरू हो। त्यस्तो गर्नाले नर्क पुगिन्छ। एउटा हातमा पोर्नोग्राफी राखेर हामी अर्को हातले प्रभुलाई आराधना गर्दै होला। हामीले संसारको धुन बजाउँदै फेरि प्रभुको धुन पनि बजाउँदै होला। पाप हो त्यो, द्याट्स कल्ड सिन। अनि पापको ज्याला चाहिँ मृत्यु हो। पापको ज्याला मृत्यु हो। परमेश्वरले नि आज एउटा पुस्तालाई खडा भएको चाहनुहुन्छ। गॉड इज लुकिङ फर अ जेनेरेसन। एउटा यस्तो पुस्तालाई प्रभुले हेर्दै हुनुहुन्छ जुन चाहिँ पुस्ताले चाहिँ परमेश्वरको मुहारको खोजी गर्छ। उत्पत्तिको भजन सङ्ग्रह 24 अध्यायको 6 पदमा लेखेको छ। भजन सङ्ग्रह 24 को 6 पदमा के भनेको छ? परमेश्वरलाई खोज्नेहरूको पुस्ता यही हो भनेर भनेको छ। परमेश्वरलाई खोज्ने पुस्तालाई परमेश्वरले आज हेर्दै हुनुहुन्छ। तपाईँ सायद लिडर हुनुहुन्छ, तपाईँले पाप भएको देखिराख्नु भएको छ, तर तपाईँको भन्ने आँट नै छैन। तर नि धार्मिकताको प्रचारकले चाहिँ भन्छ पापलाई चाहिँ नि सिधै यो पाप हो भनेर भनिदिन्छ। सो के भयो? नुह चाहिँ धार्मिकताको प्रचारक थियो। तर त्यसको छेउमा अर्को व्यक्ति पनि छ, अघि त्यसकै मुनि अर्को व्यक्ति पनि छ। यो व्यक्तिको नाम चाहिँ लुत हो। त्यसकै मुनि लेखेको छ, हेर्नुहोस् त, दोस्रो पत्रुस 2 अध्यायको 6, 7, 8 लुतको बारेमा लेखेको छ। लुतको बारेमा के लेखेको छ? लुत चाहिँ नि धार्मिकताको प्रचारक भनेको छैन। उसलाई चाहिँ धर्मी मानिस मात्रै भनेको छ। धर्मी मानिस मात्रै भनेको छ, धार्मिकताको प्रचारक भनेको छैन। यसरी लेखेको छ, अब सदोम र गमोराको सहरहरूलाई भस्म
गर्नुहुँदा अभक्तहरूलाई उदाहरण बनाएर विनाशको दण्ड दिनुभयो र दुष्टहरूका कामुक जीवनबाट अति दुखित भएका धार्मिक लुतलाई बचाउनु भयो। धार्मिक लुत भनेको छ यो वचनद्वारा नि प्रभु एक दिन मसँग बोल्नुभयो। म ट्राभल गर्दै थिएँ, फ्लाइट भित्र थिएँ, म एउटा ठाउँदेखि अर्को ठाउँमा जाँदै थिएँ, प्रार्थना गर्दै बसिरहेको थिएँ। अनि प्रभुले मलाई यो वचन देखाउनु भयो, टक्कै बाइबलको यो खण्ड देखाउनु भयो, यो वचन देखाउनु भयो। अनि मलाई भन्नुभयो, मैले पढेँ यो वचनलाई मेरो फोनमा यसो खोलेर हेरेँ, अनि यो वचनमा लेखेको छ दुष्टहरूका कामुक जीवनबाट अति दुखित भएका धार्मिक लुत भनेर देखायो। प्रभुले भन्नुभयो लुत चाहिँ मानिसहरूको पापी जीवनलाई देखेर, कामुक जीवनलाई देखेर साह्रै दुखित भयो, तर he didn't do anything। उसले केही पनि गरेन, त्यसलाई लिकन केही पनि गरेन, ऊ दुखित मात्रै भएर बसिरह्यो। त्यहाँ भनेको छैन उसले प्रार्थना गर्यो, त्यहाँ भनेको छैन उसले गएर प्रचार गर्यो, उसले सदोम र गमोराको मान्छेहरूलाई ए सदोम र गमोराका मानिसहरू हो यो चाहिँ पाप हो भनेन उसले। किनभने त्यसो भनेको भए उसको जग्गा जमिन, उसको धन सम्पत्ति सबै लुटिदिन्थ्यो, उसको नागरिकता त्यति बेलाको के भन्नु। अब सदोम र गमोरा भनेको त्यति बेलाको संसारको सबैभन्दाखेरि धनी राष्ट्र थियो, सबैभन्दा शक्तिशाली राष्ट्र थियो, आज अमेरिका जस्तै। तर भनेन उसले के भयो, ओ सो स्याड, आई फिल सो सरी, आइ एम सो सरी अबाउट इट। तपाईँहरू कतिजना दुखित हुनुहुन्छ पापलाई देखेर, राम्रो कुरा हो, तर के चाहिँ गर्नु हुँदैछ त्यो देखिकन। प्रभुले मलाई त्यो सोध्नु भयो, मलाई सोधेको प्रश्न आज म तपाईँलाई सोध्दैछु। प्रभुले नि मलाई त्यो प्रश्न सोध्नु भयो त्यति बेला। त्यहाँदेखि नि मैले साँच्चै नै अध्ययन गरेँ आएर, हुन्छ प्रभु म के चाहिँ गर्न सक्छु, के चाहिँ गर्न सक्छु। त्यहाँदेखि नि मेरो जीवनको अनुभव तपाईँलाई बताउँदैछु है। त्यहाँदेखि मैले आएर मैले यो कुरा हामी लिडर्सहरू बात मार्यौँ हाम्रो मिनिस्ट्रीमा, प्रभुले यो कुरा मलाई भनिराख्नु भएको छ। अनि अर्को भाइले भन्यो प्रभुले मलाई पनि यही कुरा भनिराख्नु भएको छ, यसरी नै बोलिराख्नु भएको छ, त हामी के गर्ने त। त्यहाँदेखि नि त्यति बेला ओलिभ सुट भनेर जन्मियो, सुन्नुहोस् है यो कुरा। त्यहाँदेखि हामीले नि नानीहरूलाई, संसारभरि भएको नानीहरूलाई नि हामीले प्रचार गर्न थाल्यो कार्टुन हेर्नु रङ हो, गलत हो। एउटा कार्टुनभित्र 8,000वटा डिमोनिक फोर्स मिनिमम हालेको हुन्छ, 6,000देखि लिएर 8,000वटा डिमोनिक क्यारेक्टर्सलाई इन्ड्युस गरेको हुन्छ। अनि धेरैजनाको जीवन नि फर्क्यो, धेरैजनाकोबाट हामीले घनघोर विरोध पनि पायौँ। हाम्रो नानीहरूलाई लाटा बनाएर, हाम्रो नानीहरूलाई कार्टुन पनि हेर्नु नदिएर यिनीहरूको स्वतन्त्रता खोसेर भन्यो। स्टिल हामीले भेटाउँछौँ निन्दा, तर हामी बोल्न छोडेको छैनौँ। किनभने 1-2जना मान्छेलाई मन परेन भन्दैमा, 1-2वटा विरोध आयो भन्दैमा सत्यतालाई चाहिँ हामी अधर्ममा हामीले दबाएर राख्नु हुँदैन। थुप्रोजना मान्छेले चाहिँ नि सत्यतालाई अधर्ममा दबाएर राख्छ, त्यो भयानक कुरा हो। रोमीको किताब 1 अध्यायको 19 पदमा यो कुरा लेखेको छ, सत्यतालाई अधर्ममा दबाएर राख्ने मानिसहरू भनेर भनेको छ। हेर्नुहोस् है, हामीले सत्यतालाई चाहिँ नि कहिले पनि अधर्ममा दबाएर राख्नु हुँदैन। परमेश्वरको वचनमा यसरी लेखेको छ, यसरी 18मा रहेछ, मैले 19 भने, किनकि सत्यतालाई अधर्ममा दबाएर राख्ने मानिसहरूको सारा भक्तिहीनता र अधर्मको विरुद्धमा स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ। सत्यतालाई नि कतिजनाले अधर्ममा दबाइदिन्छ। किन भन्नुहोस् त, सत्य बोल्ने आँट नै छैन, सत्य बोल्ने साहस नै छैन। मेरो प्रिय जवान भाइ बहिनीहरू, छोराछोरीहरू, आज म तपाईँलाई सोध्न चाहन्छु, क्यान यु स्पिक द ट्रुथ? के तपाईँ सत्य बोल्न सक्नुहुन्छ? कति सत्य बोल्दै हुनुहुन्छ? वाट इज द पर्सेन्टेज अफ द ट्रुथ यु आर स्पिकिङ? तपाईँले बोल्दै गर्नुभएको सत्यताको मात्रा चाहिँ कति छ त? प्रभुको वचनले भन्दछ तिमीहरूको कुरा चाहिँ हो भने हो, होइन भने चाहिँ होइन, त्योभन्दा बढी चाहिँ दुष्टबाटको हो भनिकन वचनले बताएको छ। परमेश्वरको वचनले यदि हो भनेर भनेको छ भने त्यो पक्का हो। चाहे तिमीले मेरो शिर काट, चाहे तिमीले जेसुकै गर,
परमेश्वरको वचन नि भजन सङ्ग्रह 15 अध्यायमा भनेको छ परमेश्वरको पर्वतमा चढ्ने मान्छे चाहिँ को हो भनेर सोधेको छ। त्यही मान्छे हो जसले चाहिँ किरे हालेर आफ्नो कुरालाई बदलिँदैन भनेको छ। सो उसले he doesn't change, उसको कुरालाई बदलिँदैन। परमेश्वरको वचन नि हो भनेर भनेको छ भने नि हो, पक्का हो। परमेश्वरको वचनले होइन भनेर भनेको छ भने नि पक्का होइन। जुन संसारको जुनसुकै फेमस मान्छेले जेसुकै किन नभनोस्, तर परमेश्वरको वचन भन्दा माथि चाहिँ कोही पनि छैन। नोबडी इज अबभ द वर्ड, नोबडी इज अबभ द वर्ड। यस्तो समयहरू आउँदैछ चर्चमा, कुन दिन 2 जना केटाले आएर लु पास्टर बाबु हाम्रो बिहा गरिदिनुहोस्। पश्चिमी संसारमा त अलरेडी पसिसकेको छ यो, तर नि अब हाम्रो जातिमा पनि पस्दैछ यो कुरालाई। किनभने हामी डेभलप भएको छौँ, हामी त विकासशील भएका छौँ। हामीले त्यस्तो गर्नै हुँदैन कुरा। परमेश्वरले नै उसलाई त्यस्तो बनाउनु भएको हो भने होइन, परमेश्वरले नर र नारी बनाउनु भएको हो। प्रभुले नर र नर बनाउनु भएन, नारी र नारी बनाउनु भएन। त हामी भन्ने साहस छ हाम्रोमा? तपाईँ भन्न सक्नुहुन्छ तपाईँको साथीलाई, तपाईँको गे फ्रेन्ड्सहरूलाई भन्न सक्नुहुन्छ, तपाईँको लेस्बियन फ्रेन्ड्सहरूलाई भन्न सक्नुहुन्छ परमेश्वरले चाहिँ नर र नारी बनाउनु भएको हो, नर र नर बनाउनु भएको होइन, नारी र नारी बनाउनु भएको होइन भनेर के हामी भन्न सक्छौँ? कति मात्रामा सत्य बोल्दैछौँ हामी। तर हामी के भन्छौँ, ओ व्हाट इफ गड क्रिएटेड देम लाइक द्याट। होइन, परमेश्वरले त्यसरी क्रिएट गर्नु भएको होइन, मेरो प्रियहरू हो त्यसरी गर्नु भएको होइन। सत्यलाई हामीले अधर्ममा दबाएर राख्नु हुँदैन। परमेश्वरको वचनले नो भनेको छ भने चाहिँ त्यो नो हो। त्यो नोलाई चाहिँ हामीले यस बनाउन सक्दैनौँ। तर परमेश्वरको वचनले यस भनेको छ भने चाहिँ फेरि हामीले त्यसलाई नो पनि बनाउनु हुँदैन, नो पनि बनाउनु हुँदैन। तर हामी नि वी स्पिक द पर्सेन्टेज अफ ट्रुथ, हामी सत्यताको मात्रालाई बोल्छौँ। हामीले सम्पूर्ण सत्यता बोल्दैनौँ, सत्यताको मात्राहरूलाई मात्रै बोल्छौँ। हामीलाई त सबै कुरा नि आजकलको दिनमा प्याक्ड फुड, क्यान्ड फुड हालेको खाने बानी भएको छ। तपाईँले देख्नु भएको छ, पढ्नु भएको छ कहिले त्यसको लेबल? प्याक्ड फुडलाई हेर्नुहोस्, क्यान्ड जुसलाई हेर्नुहोस्। अब विकसित देशहरूमा कस्तो छ मलाई थाहा छैन, तर अब हामी यहाँ बस्ने देशहरूमा चाहिँ के लेखेको हुन्छ, फ्लेभर भनेको हुन्छ, म्याङ्गो फ्लेभर भनेर लेखेको हुन्छ। म्याङ्गो फ्लेभर 1-2वटा चाहिँ त्यसमा टुक्राहरू पनि पाउँछ भनेर लेखेको हुन्छ, 1-2वटा छिटाहरू पनि पाउँछ। म्याङ्गोको, सुन्तलाको 1-2वटा छिटाहरू पनि पाउँछ, अरू सबै चाहिँ फ्लेभर हो। भन्नुको मतलब ओरिजिनल होइन त्यो, तर केमिकली यस्तो प्रकारले त्यो जुसलाई बनाइदिएको छ, तपाईँको जिब्रोले चाख्दाखेरि चाहिँ त्यो के हो, साँच्चै नै तपाईँले म्याङ्गो जुस खाएको जस्तै लाग्छ, साँच्चै नै तपाईँलाई सुन्तलाको जुस खाएको जस्तो लाग्छ, तर फ्लेभर मात्रै हो। हाम्रो ट्रुथ पनि नि त्यस्तै भइसकेको छ, आज त्यस्तै भइसकेको छ। हामी पार्सियल ट्रुथ मात्रै बोल्छौँ। त बाइबलमा यहाँ लेखेको छ, किनभने सत्यलाई अधर्ममा दबाई राख्ने मानिसहरूको सारा भक्तिहीनता र अधर्मको विरुद्ध स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ। नसोचौँ हामी कि ओके मेरो यो बिहेभियरमा, मेरो यो कर्टियस बिहेभियरमा, मेरो यो पोलिटिकल्ली करेक्ट बिहेभियरमा परमेश्वरले ओभरलुक गर्नुहुन्छ। होइन, गर्नुहुन्न। प्रभु चाहिँ धर्मी हुनुहुन्छ। हिब्रू 1:9 भन्छ उहाँले धार्मिकतालाई प्रेम गर्नुहुन्छ अनि अधार्मिकतालाई उहाँले घृणा गर्नुहुन्छ। परमेश्वरको वचन यशायाको किताब 51:9 लेखेको छ, हे धार्मिकतालाई बुझ्नेहरू हो जसको मनभित्र मेरो व्यवस्था छ, मानिसको निन्दाहरूदेखि तिमीहरू नडराऊ भनेको छ। तपाईँले धार्मिकतालाई बुझ्नुहुन्छ नि, तपाईँको हार्टभित्र परमेश्वरको व्यवस्था, परमेश्वरको ल छ। प्रभुले भन्नुभएको छ मानिसको निन्दादेखि नडराऊ है, किनभने धार्मिकतालाई बुझ्नेहरूलाई धेरै निन्दा आउँछ, धेरै खेदो आउँछ। प्रभुले भन्नुभयो तिमीहरू संसारको हुँदो हो त संसारले आफूलाई चिन्ने थियो। हामी संसारकै त होइनौँ, संसारले त हामीलाई त घृणा गर्छ भन्नुभयो, तर आज त हामीलाई संसारले कस्तो माया गरिरहेको छ। मैले अघि 7:9 भनेछु, यशाया 51:7 लेखेको रहेछ, हे धार्मिकतालाई बुझ्नेहरू हो तिमीहरू जसको हृदयमा मेरो व्यवस्था छ, मेरो कुरा सुन।
मानिसहरूको निन्दादेखि नडराऊ, न त तिनीहरूको गिल्लादेखि निरुत्साहित हौ। धार्मिकतालाई प्रचार गर्छौँ नि, हामीले निन्दा पाउँछौँ, हामीले गिल्ला पाउँछौँ। तर धार्मिकता चाहिँ कति बेला बुझ्दो रहेछौँ भन्दाखेरि नि, जब परमेश्वरको व्यवस्था हाम्रो हृदयभित्र छ, त्यो मानिस धन्यको हो जो दुष्टहरूको युक्तिमा चल्दैन, न त पापीहरूको मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेहरूको बैठकमा बस्दछ, तर दिन रात त्यसले परमेश्वरको व्यवस्थामा ध्यान दिन्छ। धार्मिकतालाई बुझ्ने मान्छेहरू जसको हृदयभित्र परमेश्वरको व्यवस्था छ, मानिसको निन्दादेखि नडराऊ, मानिसको गिल्लादेखि तिमीहरू नडराऊ। किन भन्दाखेरि नि, किनकि लुगा खाए झै माउले तिनीहरूलाई खानेछ, उन खाए झै किराले तिनीहरूलाई खानेछन्, तर मेरो उद्धार सधैँको निम्ति रहनेछ र मेरो मुक्ति पुस्तादेखि पुस्तासम्म रहनेछ। त दाउदले भन्दैछ, प्रभु ठुलो सभामा म तपाईँको धार्मिकताको प्रचार गर्छु, ठुलो सभामा म तपाईँको धार्मिकताको प्रचार गर्छु। God loves you। हामी भन्छौँ नि है, परमेश्वरले तिमीलाई प्रेम गर्छ। कत्रो ठुलो सत्यता, परमेश्वरले प्रेम गर्नुहुन्छ, ठुलो सत्यता। तर नि हिब्रूको किताब 12 अध्याय एकैछिन हेर्नुहोस् त तपाईँले मसँग। हिब्रूको किताब 12 अध्यायको 6 पदमा के लेखेको रहेछ तपाईँले पढ्नुहोस् ल मसँग। 1 2 3 भन्छु, हामी सबैजना सँगै पढौँ। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, यस पक्का हो, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। तर नि हिब्रूको किताब 12 अध्यायको 6 पद सबैले खोल्नुहोस्, म पर्खिन्छु एकछिन, मलाई डल्लै भाइदिनुहोस् त, ग्यालरी भ्यू दिनुहोस् त। तपाईँहरूले खोलेको बाइबल खोलेको हेर्नु पऱ्यो म तपाईँहरू। हामी धेरैपल्ट प्रचारकलाई हेर्छौँ, कोही कोही बेला प्रचारकले पनि हेरौँ, तपाईँ कतिजना त क्यामेरै अफ गरेर बस्नु भएको छ। खोल्नुहोस् बाइबल, सबैले खोल्नुहोस्, हुनसक्छ। धन्यवाद, तपाईँ कतिजना क्यामेरा अन गर्नुभयो, प्रभुले आशिष दिनु तपाईँलाई। म 1 2 3 भन्छ, हामी सबैजना सँगै पढौँ ल। तपाईँले पढ्नु भएको त म सुन्दिनँ, हामी विश्वासयोग्य बनाऊ। भेटाउनु भयो सबैले हिब्रूको किताब 12 अध्यायको 6 पद? कि भेटाउनु भने हामी पढौँ। 1 2 3। किनकि जसलाई प्रभुले प्रेम गर्नुहुन्छ उसलाई ताडना पनि दिनुहुन्छ र आफूले अपनाएको हरेक छोरालाई कोर्रा पनि लगाउनुहुन्छ। यस, गड लभ्स यु चाहिँ नि कम्प्लिट ट्रुथ होइन, सम्पूर्ण सत्यता होइन। सम्पूर्ण सत्यता चाहिँ नि हिब्रू 12 को 6 तपाईँले जोड्नु भयो भने त्यो चाहिँ सम्पूर्ण सत्यता हुन्छ। किनभने जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ त्यसलाई ताडना पनि दिनुहुन्छ अनि आफूले अपनाएको हरेक छोरालाई कोर्रा लगाउनुहुन्छ। वाउ वाउ, यो चाहिँ वाउ हो साँच्चीकै। ओ गड लभ्स यु, यु नो गड लभ्स यु। हामी भन्छ नि मान्छेलाई क्या सजिलोसँगले पाप गरिरहेको छ, गड लभ्स यु, इट्स ओके। होइन, पापको ज्याला मृत्यु हो। परमेश्वरले धार्मिकतालाई प्रेम गर्नुहुन्छ, अधार्मिकतालाई घृणा गर्नुहुन्छ। हिब्रूको किताब 1 अध्यायको 9 पदमा लेखेको छ, हिजो आज अनि सधैँभरि एक समान हुनुहुन्छ। ही नेभर चेन्जेस, उहाँ कहिले पनि बदल्नुहुन्न, उहाँ कहिले पनि बदल्नुहुन्न। ही नेभर चेन्जेस, उहाँ कहिले बदलिनुहुन्न। मेरो प्रियहरू, के तपाईँहरू म धार्मिकताको प्रचारक हो कि हामी चाहन्छौँ ओके मेरो पापलाई ओभरलुक गरिदेऊ, ओ मैले गरेको गल्तीलाई तिमीले सहिदेऊ। तर प्रभुले प्रेम गर्नुहुने छोरालाई चाहिँ कोर्रा लाउनुहुन्छ। म मेरो छोरालाई साह्रै प्रेम गर्छु, उसको सानो गल्ती पनि म ओभरलुक गर्दिनँ, सहनै सक्दिनँ। म उसको सानो गल्तीलाई पनि म एकदम त्यसलाई खेद्दो गरेर पनि म त्यसलाई देखाउन चाहन्छु त्यो गरेको मेरो छोरालाई मनै पर्दैन। अहिले उसले बुझ्दैन पनि उसलाई म माया गरेको हो भनेर। अहिले उसलाई लाग्छ मेरो बाउले मलाई घृणा गर्दैछ भनेको। परमेश्वरले हामीलाई प्रेम गर्नु भएको पनि केही बेला हामीलाई त्यस्तै लाग्छ। ओ परमेश्वर, तपाईँले साँच्चै नै मलाई माया गर्नुहुन्छ। ताडनामाथि ताडना, खेदोमाथि खेदो। तर परमेश्वरले तपाईँलाई मलाई प्रेम गर्नुहुन्छ, साँच्चै प्रेम गर्नुहुन्छ। आज तपाईँ र मैले सत्यतालाई बुझ्ने मान्छेले चाहिँ सत्यतालाई के गर्दैछौँ त? वाट आर वी डुइङ विथ द ट्रुथ? म्याङ्गो फ्लेभर बेच्दैछौँ हामीले, अरेन्ज फ्लेभर बेच्दैछौँ,
गुआवा फ्लेभर बेच्दैछौँ कि हामीले जीवनको साँच्चीकै फल खुवाउँदैछौँ मान्छेलाई? चर्च, हामी फ्लेभर बेच्न छोडौँ। ओ हाम्रो चर्चमा त सच अ नाइस फ्लेभर, एम्बियन्स छ, साउन्ड सिस्टम छ, म्युजिक सिस्टम छ। फ्लेभर मात्रै हो त्यो, फ्लेभर। तर तपाईँको चर्चभित्र आउँदाखेरि नि एउटा पापी जीवन बोकेर आएको मान्छे चाहिँ नि सफा भएर फर्किन्छ। मैला भएको लुगालाई कसरी धुन्छौँ हामीले? कसरी धुन्छौँ? मैला कटे मैला भएकोलाई कसरी धुन्छौँ? त्यसलाई भिजाएर ढराएर त्यसलाई त अहिले त मुङ्ग्रो पनि देखेको छैन, हामीले त मुङ्ग्रो देखेको हो। मुङ्ग्रो लगाउँछ त्यसमाथि त। पहिला हामी खोलामा लुगा धुनु जान्थ्यो, अनि के गर्थ्यो, त्यो खोलामा चाहिँ त्यो ढुङ्गा सबै भन्दाखेरि चिल्लो ढुङ्गा कहाँ छ हामी पछाड्थ्यो। तपाईँहरू कतिजनाले त्यसरी धुनु भएको लुगा यसो हात देखाइदिनुहोस् त। कतिजनाले देखेको पनि छैन होला है, धुनु भएको रहेछ थुप्रैजनाले। हजुर धुनु भएको रहेछ है, हामीलाई थाहा छ त कसरी मैला निकाल्छ भनिकन। चर्च चाहिँ नि त्यो ठाउँ पनि, अफकोर्स चर्च एउटा यस्तो ठाउँ हो जहाँ योमा जान्दै गरेको कुटिएको पिटिएको मान्छेलाई हामी माया गर्छौँ, दया देखाउँछौँ। तर नि जब त्यो मान्छे नि उसको त्यो कुटिएको पिटिएको अवस्थादेखि चङ्गाइ हुन्छ नि, त्यहाँदेखि फेरि उसको मैला निकाल्ने काम पनि हुन्छ। चर्च आज किन चाहिँ चर्च शक्तिशाली छैन? किन आज चर्च चाहिँ यति साह्रो शक्तिशाली हुनुपर्ने हो, किन चाहिँ छैन भन्दाखेरि किनभने हामी फ्लेभर बेच्न थालेको छ। म्याङ्गो फ्लेभर, कस्तो दामी फ्लेभर पाउँछ नि, फ्लेभर। प्रभु फ्लेभरसँग इन्ट्रेस्टेड हुनुहुन्न, प्रभु चाहिँ फ्रुटसँग इन्ट्रेस्टेड हुनुहुन्छ। प्रभु चाहिँ नेभाराको रुखमा नि नेभाराको फ्लेभर खोज्न आउनु भएको थिएन, प्रभु चाहिँ नेभाराको फल खोज्न आउनु भएको, फल खोज्न आउनु भएको, फल खोज्नु भएको, आउनु भएको। धार्मिकताको फललाई खोज्न आउनु भएको, ज्योतिको फललाई खोज्न आउनु भएको, आत्माको फललाई खोज्न आउनु भएको। बाइबलमा नि 3 किसिमको फल बताएको छ। द फ्रुट अफ द स्पिरिट, द फ्रुट अफ राइचियसनेस एन्ड द फ्रुट अफ लाइट। आज धार्मिकतालाई नि हामीले नबुझेको कारणले गर्दाखेरि नि मान्छेको जीवनको गल्ती देखाइदिँदाखेरि, पापलाई पाप भनिदिँदाखेरि नि धेरैजना रिसाउँछ। ओ किन भनेको त्यस्तो, किन त्यस्तो भनेको, वाइ आर यु सो हार्श? तर नि अर्को ठाउँमा बताएको छ भजनमा, तपाईँ त मसँग एउटा वीर योद्धा जस्तै हुनुहुन्छ। कस्तो हुन्छ वीर योद्धा थाहा छ तपाईँलाई? वीर योद्धाले चाहिँ नि तपाईँसँग, तपाईँ र मसँग डिल गरेर रुइरहेको रुन्चेलाई नि अमुइ नि तिमी कति माया लाग्दो भन्दैन, रुइरहेकोलाई त्यही एक झापट लाउँछ, उठ भन्छ। किन रुइरहेको, किन टाइम वेस्ट गर्दैछस्, उठ भन्छ। परमेश्वर हामीसँग नि वीर योद्धा जस्तो देखा पर्नुहुन्छ। थुप्रो पल्ट सेनाहरूका परमप्रभु हुनुहुन्छ हाम्रो प्रभु चाहिँ। तर लुत चाहिँ के थियो, उसले भन्दैछ, ओ मलाई कस्तो मन दुख्यो, आई फिल सो स्याड, आई फिल सो ब्याड, है त्यस्तै भन्दै बसिरहेको थियो। म दुःखी छु, मलाई नराम्रो लागिरहेको छ, मलाई यो लागिरहेको छ। अनि के गर्यो, बसेकै। किन बोल्नु सकेन? किनभने बोल्यो भने उसको डल्लै मिनिस्ट्री हराउँछ। पापलाई विरोध गर्यो भने डल्लै मिनिस्ट्री नै हराउँछ। पापलाई विरोध गर्यो भने युथहरू आउनु छोड्छ। ओ पापलाई विरोध गर्यो भने नि चर्च खाली हुन्छ। सो बी इट, होस्। बाइबलले भनेको छ गरिब हुनु तर निर्दोष हुनु भनेको छ। नुह चाहिँ नि गरिब भइसकेको थियो, साथी नभएको मान्छेहरूलाई चाहिँ गरिब भनेर भनेको छ बाइबलमा। उसको कोही पनि थिएन साथीहरू भए त त्यो जहाजमा अरू साथीहरू पनि चढ्थ्यो होला नि। एक्लो भइसकेको थियो ऊ, एक्लो भइसकेको थियो। सुन्नुहोस् है, आज कतिजना तपाईँहरू सेवक पनि हुनुहुन्छ होला, यहाँ कतिजना गुरुबाउ गुरुआमाहरू हुनुहुन्छ। मलाई माफ गर्नुहोस् मेरो शब्दहरू कडा भयो भने, तर यो धार्मिकताको प्रचार हो। धार्मिकताको प्रचार यसरी नै हुन्छ। यदि यो सत्यतालाई आज मैले अधर्ममा दबाएर राखेँ भने सायद फेरि भोलि मैले यो मौका पाउँदिनँ होला आज तपाईँहरूसँग बात गर्ने। थाहा छैन, आजको दिन मैले दिन हुँदा नै काम गर्नुपर्छ भनेर वचनले लेखेको छ। आज यो दिन हो मेरो लागि
जब चाहिँ मैले यो काम गर्न सक्छु प्रभुको काम, जब चाहिँ तपाईँले तपाईँको कान मलाई दिइराख्नु भएको छ, जब चाहिँ तपाईँको हृदय मलाई दिइराख्नु भएको छ, यति बेला म धार्मिकताको प्रचार नै गर्न चाहन्छु। लुतले के गर्दैछ हेर्नुहोस् त, लुतले दुखित हुँदैछ, ऊ डराउँदैछ, उसको खोजिन्छ होला होला मेरो यो मान्छेहरूलाई भन्यो भने यिनीहरूले मेरो लुटिदिन्छ होला। कस्तो थियो त्यो सहरको मान्छे तपाईँलाई थाहा छ त? सदोम र गमोराको स्वर्गदूत आउँदाखेरि स्वर्गदूतसँग सेक्स गर्नु चाहन्थ्यो। कस्तो चाहिँ त्यो लुतको सोच्ने शैली कस्तो भइसक्यो, यहाँ मेरो छोरी लैजाऊ बरु भन्ने भइसकेको थियो। यति साह्रो कातरे भइसकेको थियो, भित्रबाट डर छेरुवा भइसकेको थियो। यद्यपि ऊ धर्मी मान्छे थियो, तर ऊ भित्रबाट चाहिँ डराइरहेको थियो, उसकोमा आँट नै थिएन। मेरो प्रियहरू, हामी भन्न सक्छौँ यो कुरालाई, भन्न सक्छौँ पापलाई पाप भन्न सक्छौँ। पवित्र आत्माको विरोध भइरहेको छ, तपाईँ चुपचाप बसिराख्नु भएको छ। परमेश्वरको वचनको विरोध भइरहेको छ, तपाईँ चुपचाप बसिराख्नु भएको छ। नचाहिँदो कुराहरू पसिरहेको छ, तपाईँ चुपचाप बसिराख्नु भएको छ। तर सत्य बोल्ने बेलामा चाहिँ फेरि तपाईँले के गर्न सक्नुहुन्न। त्यस्तै छ। के भइरहेछ यो लुतलाई? अब्राहमले प्रार्थना गर्यो, अब्राहमले प्रार्थना गर्यो अनि के गर्यो? लुतलाई उकासिदियो। तर उकासिँदा पनि के भयो भन्नुहोस् त लुतको अवस्था? उकासेर पनि ऊ माथि डाँडामा चढ्नु सकेन, किनभने नि उसको स्पिरिचुअल स्टेमिनाहरू सकिसकेको थियो। सुन्नुहोस् है, जुन दिन हाम्रो आत्मिकी स्पिरिचुअल स्टेमिना सकिन्छ नि, हामी माथि डाँडामा चढ्नै सक्दैनौँ। दाउदले चाहिँ इच्छा गरेको छ, उसले भनेको छ, ओ प्रभु तपाईँको डाँडामा चाहिँ को चढ्नु पाउँछ? भजन सङ्ग्रह 24 अध्याय, भजन सङ्ग्रह 15 अध्यायमा भनेको छ, ओ तपाईँको डाँडामा को उक्लन पाउँछ? उसकोमा चाहना छ, उसकोमा त्यो विगोर छ, उसकोमा त्यो स्ट्रेन्थ छ। उसले भन्दैछ, प्रभु म चढ्न चाहन्छु, आई वान्ट टु डु इट। युथ भनेको के हो? मोबाइल यसो हेरेर सपिङ गरिरहने, फ्लटिङ गरिरहने, च्याटिङ गरिरहने, है त्यति नै हो मिनिस्ट्री। तपाईँ डाँडा चढ्न सक्नुहुन्छ? ओ यस म ट्रेकिङ गएको नि, होइन त्यो डाँडाको कुरा गरेको होइन, परमेश्वरको पवित्र डाँडामा। लुतलाई नि उसको घरमा बचाउनुलाई स्वर्गदूत आयो, हात समातेर लाँदैछ। अब लुतको परिवार त सबै लथालिङ्गै भइसकेको थियो। उसको पत्नी त लुतसँग थिन्दै थिएन, धन सम्पत्तिसँग मात्रै मतलब थियो। थुप्रो पल्ट नि हामीलाई मिनिस्ट्रीसँग मात्रै मतलब हुन्छ, प्रभुसँग मतलब हुँदैन। अनि उसले त भागेर जाँदै गर्दाखेरि पनि त्यसलाई हेऱ्यो नुनको खाबो भइहाल्यो ऊ त। त्यहाँदेखि 2 जना छोरीहरू छ है, अनि लुत छ, 3 जना मात्रै रह्यो अब। अनि के भयो, त्यो 3 जनामा पनि लुतले स्वर्गदूतलाई भन्दैछ, तिमी छिटो माथि डाँडाहरूतिर भाग भन्दैछ। उसले भन्दैछ, ओहो म त सक्दिनँ, मेरो त स्पिरिचुअल स्टेमिना सकिसकेको छ, मेरो त आत्मिकी शक्तिहरू सकिसकेको छ। अब म माथि डाँडामा त चढ्नु सक्दिनँ, म कुदेर जान सक्दिनँ। आज यो मेसेजले तपाईँलाई च्यालेन्ज गर्दै होला, ओ यो मान्छेलाई अर्को पालि नबोलाऊ, केही छैन, नो वरिज। तर धार्मिकतालाई चाहिँ आज हामी सुन्नी छाडौँ। म आज तपाईँको स्पिरिचुअल स्टेमिनालाई च्यालेन्ज गर्न चाहन्छु। मेरो प्रिय जवानहरू हो, के छ तपाईँको स्पिरिचुअल स्टेमिना? पोर्नोग्राफी हेर्ने, झुट बोल्ने, ठग्ने, अल्छी गर्ने, ठुल्ठुलो कुराहरू गरेर जीवनमा केही पनि गर्न नसक्ने, त्यही हो स्पिरिचुअल स्टेमिना। सायद तपाईँको छैन होला, त्यस्तो सबै छैन होला, राम्रो छ होला। तर धार्मिकताको प्रचार कसरी हुन्छ आज मैले तपाईँलाई बताएको। मैले अघि तपाईँलाई भने आज म रिस उठाउनु आएको तपाईँलाई। उसले के भन्दैछ, ओ म चढ्नु सक्दिनँ माथि डाँडामा, मलाई उहाँ पर एउटा सानो कुना दिनुहोस्। अनि स्वर्गदूतले भने ठिकै छ जाऊ, किनभने तिमी त्यहाँ नगइन्जेलसम्म हामीले केही गर्न सक्दैन। अनि ऊ गएर कहाँ बस्यो भन्दाखेरि नि ऊ ओडारमा बस्यो भनेर लेखेको छ। पहिलो पल्ट बाइबलमा ओडार भन्ने शब्दलाई नि त्यहाँ प्रयोग गरेको छ। ऊ ओडारमा गएर बस्यो।
ऊ आफ्नै एउटा केभमा बस्यो। ओडारले चाहिँ एउटा चिहानलाई देखाउँछ। बाइबलमा जब पनि तपाईँले ओडार भन्ने शब्द भेटाउनुहुन्छ, द्याट मिन्स इट इज अ ग्रेभ। त्यो मान्छे कहाँ गएर बस्यो? चिहानमा गएर बस्यो। चिहानमा के हुन्छ? मृत्युको कुराहरू हुन्छ। त्यहाँदेखि के भयो? त्यहाँदेखि 2 जना छोरीको पाला आयो। त्यहाँदेखि के भन्दैछ? संसारको रीति अनुसार, अब संसारको रीति अनुसार आइहाल्यो। त्यहाँ पनि परमेश्वरले यत्रो त्यो संसारबाट झिकेर ल्याउनु भयो, अझै पनि संसारकै रीति अनुसार नै भनेर कुरा गरिरहेको छ। पढ्नुहोस् है यो खण्डहरूलाई तपाईँले। हामीसँग आउने कुनै पनि पुरुष छैन, अब हामीलाई विवाह गर्ने कोही पनि छैन। त्यसले गर्दाखेरि के गरौँ? हाम्रो बाउलाई मताउँ अनि हामी सुतौँ पालो पिलो, अनि हामी सन्तान खडा गरौँ। गरे, उनीहरू सफल भए। किन सफल भयो? लुत जस्तो धार्मिक जीवन जिउने मान्छेको जीवनमा किन चाहिँ यस्तो पाप भयो भन्दाखेरि चाहिँ किनभने ऊ परमेश्वरको डाँडामा चढेन, ऊ चाहिँ तल चिहानमा गयो। जब हामी परमेश्वरको डाँडामा चढ्नु छोड्छौँ अनि हामी चिहानसँग कम्फर्टेबल हुन्छ। चिहान नि त्यो ओडार उसको लागि कम्फर्ट जोन थियो। सुन्नुहोस् है, ओडार भनेको चाहिँ नि हामी कस्तो सम्झिन्छौँ? ओ ढुङ्गाको कालो लाइट पनि नभएको सानो दुलो परेको होइन। त्यो चाहिँ हाम्रो कम्फर्ट जोन हो। हामी आरामसँगले जहाँ बस्न चाहन्छौँ नि त्यही नै हो। किनभने परमेश्वरको डाँडामा चढ्नुको लागि चाहिँ परिश्रम गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, उपवास बस्नुपर्छ, आफैलाई पवित्र राख्नुपर्छ, परमेश्वरको व्यवस्थालाई मान्नुपर्छ। ओ के भयो? म सक्दिनँ, त्यो चाहिँ म सक्दिनँ, आई कान्ट डु इट। ओ म फास्टिङ बस्न सक्दिनँ, ओ म प्रार्थना गर्न सक्दिनँ। आज कतिजना मान्छेको भनाइ त्यही छ। कतिजनाले भन्दै हुनुहुन्छ म बाइबल नै पढ्नु सक्दिनँ, आजकल म बाइबल पढ्नु सक्दिनँ। तपाईँको ओडार हो, तपाईँको चुनाव हो त्यो। तपाईँले नपढ्ने चुनाव पढ्नु थाल्नुहोस् त, सक्नुहुन्छ। तपाईँले पढ्न थाल्नुहोस्, एउटा च्याप्टर पढ्न थाल्नुहोस्, 2टा पढ्न थाल्नुहोस्, सक्नुहुन्छ तपाईँले। तर सक्दिनँ भन्ने चाहिँ ओडार हो। त्यो चाहिँ म प्रार्थना गर्न सक्दिनँ, ओडार हो त्यो। म फास्टिङ बस्न सक्दिनँ, ओडार हो त्यो। त्यो बहाना मात्रै हो। किनभने तपाईँ माथि डाँडामा चढ्नै चाहनुहुन्न। किनभने डाँडामा चढ्नुको लागि त हात शुद्ध हुनु पर्यो। फेरि त्यही भनेर लेखेको छ नि, परमेश्वरको डाँडामा को चढ्न पाउँछ? त्यही जसको हात निष्कलङ्क छ, जसको हात शुद्ध छ, जसको हात सफा छ, जसले आफ्नो हृदयलाई व्यर्थको कुराहरूतिर लगाएको छैन। 15 अध्याय हेर्नुहोस् त, भजन सङ्ग्रह 15 र 24। 15 अध्यायमा 11वटा गुणहरू बताएको छ, 24मा पनि थुप्रो गुणहरू बताएको छ। त्यो डाँडामा चढ्नुको लागि स्पिरिचुअल स्टेमिना हो। त्यो चाहिँ स्पिरिचुअल स्टेमिना छ हाम्रोमा, छ हाम्रोमा। आज लिडर्सहरूको लागि त साह्रो परिरहेको छ। लिडर्सहरूलाई यति साह्रो फकाउनु पर्ने हुन्छ सेवकाईमा आउँदाखेरि। आइदेऊ न, गरिदेऊ न। किन? यति साह्रो स्टेमिना नभएको, यति साह्रो भारी बोकेर हिँडिरहेको छ लिडर्सहरूलाई। आज म तपाईँलाई च्यालेन्ज गर्न चाहन्छु, मेरो प्रिय छोराछोरीहरू, भाइ बहिनीहरू, वेकअप, उठ्नुहोस्, अराइज हुनुहोस्, काम गर्नुहोस्, परिश्रम गर्नुहोस् प्रभुको कुरामा। पौलले के भनेको छ तिमोथीलाई? प्रभुको कुरामा परिश्रम गर। 2 तिमोथी 2 अध्यायको 15 पदमा भनेको छ, लाजमा नपर्ने खेताला बन भनेको छ। प्रभुले हेर्नुहुन्छ, आच्छी यो खेतालाहरू के हो? यिनीहरू केही पनि जान्दैन, कोदालो समात्नु पनि जान्दैन, एउटा हतियार पनि समात्नु जान्दैन। अन्त त्यो खेताला चाहिँ जहिले पनि लाजमा पर्छ, जहिले पनि लाजमा पर्छ। किन? बारी खन्नु लगायो भने कोदालो पक्रिनु पनि जान्दैन, के गर्नु लगायो भने एउटा हतियार समात्नु पनि जान्दैन, काँटी ठोक्नु पनि जान्दैन। अन्त के को चाहिँ खेताला? के को चाहिँ खेताला? आज हामी थुप्रो स्पेसलाई नि गलत प्रकारले ओगटेर बसिरहेको हुन्छ। मलाई थाहा छैन आज किन पवित्र आत्माले यो वचन दिनु हुँदैछ, मलाई थाहा छैन यो कुरा। मलाई पास्टर बाउले भन्नै भएको छैन। पास्टर बाउ र मेरो त फोनमा हाम्रो टाइमिङ 2टा जोनमा भएकोले गर्दाखेरि मैले फोन गर्दा पास्टर बाउ काममा हुन्छ, पास्टर बाउले फोन गर्नु हुँदाखेरि फेरि म प्रार्थनामा हुन्छ। हामी 2जनाको टाइमिङ नै मिल्दैन, कप्टी गरे जस्तै हुन्छ कोही कोही बेला त।
तर बात नै भएको छैन यो कुरा। सुन्नुहोस् है, आई डोन्ट नो पास्टर बाबु, मलाई थाहा छैन के भइरहेको छ, तर गड इज टेलिङ अस समथिङ। परमेश्वरले केही भन्दै हुनुहुन्छ आज हामीलाई। गड इज टेलिङ अस समथिङ, किनभने परमेश्वरले चाहिँ भित्र छिपेको कुराहरूलाई देख्नुहुन्छ। म देख्न सक्दिनँ, तल गुप्तमा छिपेको कुराहरूलाई परमेश्वरको वचनले देख्नुहुन्छ। आज तपाईँहरू जो पनि छौँ, हामीहरू जो पनि छौँ, हामी कस्तो खेतालाहरू हौ, हामी कस्तो सेवकहरू हौ, हामीले कसरी प्रभुको काम गर्दैछौँ, तपाईँ कस्तो जवान हुनुहुन्छ, तपाईँले प्रभुलाई कसरी माया गर्नुहुँदैछ। लाजमा पर्ने खेताला हो या हामी वास्तविक खेताला हो? हेर्नुहोस्, लुतको कथा भन्दै थिएँ अघि, मैले तपाईँलाई सक्नु आँटेँ। अब म 1-2 मिनट मात्रै बोल्छु। के भयो? ऊ माथि जानु चाहेन, ओडारमा बस्यो। ओडारमा बस्यो अनि त्यो ओडारमा घिनलाग्दो कामहरू भयो। धर्मीजन, राम्रो, उसको बुलाहट पक्का थियो। प्रभुले चलाउनु भएको युवा हो, प्रभुले चलाउनु भएको छोरी थियो, छोरा थियो, सेवक थियो, सेविका थियो। तर के भयो? उसको कम्फर्ट जोनले नि उसलाई भुलाइदियो। ओडालो भनेको चाहिँ नि एकदमै अप्ठ्यारो ठाउँ होइन, त्यो भनेको चाहिँ कम्फर्टेबल, एकदम आरामसँगको जिन्दगी। तर के भयो? एट द कस्ट अफ हिज कलिङ, उसको जीवनको मूल्यमा, उसको बुलाहटको मूल्यमा उसले के गर्यो? सबै कुरालाई गुमाइ पठाए। त्यति बेला त्यहाँदेखि यस्तो सन्तान जन्मियो, जुन चाहिँ सन्तानले चाहिँ नि परमेश्वरको कुरालाई विरोध गर्ने भयो। मोआबीहरू जन्मियो, लुतबाट नि मोआबी जन्मियो, अम्मोनी जन्मियो। के भयो? त्यसले परमेश्वरको कुरालाई विरोध गर्न थाल्यो। हेर्नुहोस् है, परमेश्वरको कुरालाई विरोध गरेको छ। बादमा गएर इजरायलीहरूमाथि लडाइँ गर्ने, आक्रमण गर्ने, व्यभिचार गर्न सिकाउने। त्यही मोआबीको स्त्रीहरूले गर्दाखेरि के भएको छ? गन्तीको किताब 25 अध्यायमा इजरायलीहरूले पाप गरे, बाल पियोरमा उनीहरूले बाललाई पुज्न थाले, व्यभिचार गरे भनेर लेखेको छ। सुन्नुहोस् है, एउटा सेवक बिग्रिन्छ नि, प्रभुको नाम लागेको मान्छेहरू बिग्रिन्छ नि, त्यसले चाहिँ राम्रो सन्तान चाहिँ खडा गर्दैन। त्यसले सधैँ नै परमेश्वरको कामलाई बाधा गर्ने हुन्छ। 2 जना धर्मी व्यक्ति हेऱ्यौँ आज हामीले। एउटा धार्मिकताको प्रचारक नुह थियो, ठुलो सभामा लज्जित भएर, एक्लै भएर पनि उसले धार्मिकताको प्रचार गर्यो। परमेश्वरले उसलाई उकास्नु भयो। अर्को लुत थियो, उसले आफ्नो सबै गुमाउँछु भन्ने डरले नि धार्मिकतालाई मनमा लुकाइराख्यो, मनमा लुकाइराख्यो। अनि एक दिन उसले सबै कुरा गुमायो। उसको परिवार, धन सम्पत्ति, मिनिस्ट्री, के चाहिँ थियो, एभ्रिथिङ हि लस्ट। त्यहाँदेखि ऊबाट उत्पन्न भएको कुराले चाहिँ नि परमेश्वरको कामलाई बाधा दिन थाल्यो। त्यो सबै कुरालाई सम्झेर चाहिँ दाउदले चाहिँ के भन्दैछ? म चाहिँ ठुलो सभामा उद्धारको सुसमाचार प्रचार गर्छु, म मेरो ओठहरूलाई चाहिँ बन्द गर्दिनँ भनेर उसले भनेको छ। म मेरो ओठलाई बन्द गर्दिनँ, तर म चाहिँ उद्धारको सुसमाचार। भजन सङ्ग्रह 40 को 9 पदमा भनेको छ, मैले ठुलो सभामा धार्मिकताको सुसमाचार प्रकट गरेको छु। हेर्नुहोस्, मेरो ओठहरू म बन्द गर्ने छैन। मेरो प्रार्थना आज यो छ कि हाम्रो हरेकको ओठहरू खोलिएको होस्, हाम्रो मुखहरू खोलिएको होस् धार्मिकतालाई प्रचार गर्नको लागि। आउनुहोस् हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, यस घडी हामी तपाईँको अगाडि आउँछौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ भलो परमेश्वर हुनुहुन्छ। तपाईँको भलाइ र करुणा सदा सर्वदा रहिरहँदछ। प्रभु, जसरी दाउदले भनेको छ, म ठुलो सभामा धार्मिकताको सुसमाचारलाई प्रचार गर्नेछु अनि म मेरो ओठहरूलाई बन्द गर्ने छैन। प्रभु, बन्द भएको ओठहरू खोलिएको होस्, बन्द भएको ओठहरू खोलिएको होस्। आज यो पुस्तामाथि प्रभु यो आशिषलाई म बोल्दछु, बन्द भएको ओठहरू खोलिएको होस्। पापले बन्द गरिदिएको, सुखले बन्द गरिदिएको, अभिलाषाले बन्द गरिदिएको ओठहरू चाहिँ प्रभु अब खोलिएको होस्।
चाहे त्यसको लागि जस्तै मूल्य किन चुकाउन नपरोस्। सत्यतालाई बोल्ने अगमवक्ताहरू खडा भएको होस्। आफ्नो हानि हुँदाखेरि पनि प्रभु तपाईँको कुरालाई बदलिने होइन, तर तपाईँको कुराले हो भनेको छ भने चाहिँ हो, होइन भनेको छ भने चाहिँ होइन भन्ने मानिसहरू चाहिँ अब खडा भएको होस्। यो आशिष म यति बेला एक एकजनाको जीवनमा बोल्दछु। डरको जुवाहरू टुक्रा टुक्रा भएको होस्। शङ्काको जुवाहरू टुक्रा टुक्रा भएको होस्। बन्धनको जुवाहरू टुक्रा टुक्रा भएको, शैतानको अत्याचार टुक्रा टुक्रा भएको होस्। सबै किसिमको जुवाहरू भत्किएको होस्। जुवाको डोरीहरू टुक्रा टुक्रा भएको होस्। यूहन्नाको किताब 8 अध्यायको 36 पद अनुसार, इफ द सन सेट्स यु फ्री देन यु आर फ्री इन्डिड। वचनले भन्छ यदि पुत्रले तिमीलाई स्वतन्त्र गराउँछ भने तिमी स्वतन्त्र छौ। प्रभु तपाईँको स्वतन्त्रता यसै गरी म एक एकजनाको जीवनमा म बोल्दछु। हे प्रभु, यो स्वतन्त्रता एक एकजनाको जीवनमा खोलिएको होस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद। सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछु आशिष पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। सबैजनालाई जय मसीह। र फेरि पनि यो समयमा आजको आदरणीय सञ्चालकलाई